Yunani. Yunani ekle pasan chha kya ma? Usko daju bhai ho sano bhai chha. Ani usko naam ma dekhe yo. Ani ama bua haru. Ama bau moreko ama ji khasa hala. Oh my god. Ho ra. Nani namaskar. Namaskar. Tapi kenam kyo? Elisi barai. Anu, yang uang lah cipta beli kiri garun, tadi. Kita tuh. Mana uang sih kiam kiri nanyo? Mau tuh uang kok ciki kasih sama siapa uang kok? Masih bapa utasa, ini. Bapa jelma. Jelma, ama sih itu bayar itu sama bayar. Masih ama sih Nani nani chal tapi sekarang nanti, na? Suchana sansara manoranjan ko nirantar prayas garima online television. Namaskar darshak manavar tapaile herdai hunuhuncha garima online television ra ma niyamit karyakram prastota suman kurmang upasthit bhayeko chu ra tapaile hamlai bhutnes news ma pani internet ko madhyam bata sansar bhar bata hamle herna saknu hunecha ra besoda aaja hami feri pani yo dosro chanako raat liyera aayeka chhau ra morang ko pathari sanisare bhudani sranati kyama ekdam 40 pariyar ko lagi yo raat karyakram package chha yo dosro charan ko yo pahilo charan ko raat package chai 100 family ko lagi yo bhanda agadi nai hamle bani chha tapaile hamle jankari ma laisekeka chhau yo jun chai midwest unity network sanga abaddha rahnu bhayeka rahyeka चर्चहरुले जुन चाहिँ डिस्ट्रिब्युसन गर्नुभएको छ यो रात वितरण गर्नुभएको छ जुन चाहिँ अमेरिकाको मिडवेस्ट रिजनमा पर्ने जुन मिडवेस्ट युनिटी नेटवर्क एउटा अर्गनाइजेसन छ चर्चहरुको र त्यसमा 10-20 चर्चहरु हुन्छ जुन चर्चले चाहिँ यो सहयोग कार्यक्रम गर्नु छ उहाँले यो भन्दा अगाडि विभिन्न कार्यक्रमहरु गर्दै आउनु भएको छ र विशेषतः यो जोखिमको बेलामा लकडाउनमा जति पनि दैनिक ज्याला मजदुरी गर्नेहरु हुनुहुन्छ र एकदमै दीर्घ रोगीहरु हुन्छ ज्येष्ठ नागरिकहरु हुन्छ जो चाहिँ एकल फ्यामिलीहरु हुन्छ सिंगल फ्यामिलीबाट हुनुहुन्छ उहाँहरुको लागि चाहिँ यो रातको प्याकेज लिएको छ विशेषतः आज क्याम्प सचिव चम्पा सिंह राईज्यूले हामी यही कुरा हामीले जानकारी गराएका छौँ तपाईँले 40 जनाको नाम दिँदाखेरि चाहिँ उहाँहरू चाहिँ एकदमै साँच्चै नै आवश्यक पर्ने परिवारहरू होस् वास्तविक रात पाउन योग्यको परिवारहरू होस् भनेर हामीले भनेको छ र उहाँले त्यस्तै लिस्टहरू हामीलाई आज दिनुभएको छ हामी विश्वास गरौँ र 10-20 चर्चहरूमा हाम्रा जुन डोनर चर्चेसहरू हुनुहुन्छ हिमालयन चर्चेस फेलोसिप मिनिसोटा चर्च मिनिसोटाबाट हुन्छ यसै गरी नेपाली मिसन चर्च नेब्रास्का लिभिङ वाटर कम्युनिटी चर्च इलिनियस न्यू लाइफ भुटनिज नेपाली चर्च नेब्रास्का र अगापे नेपाली चर्च विटन इलिनस र अभिषेक चर्च अभिषेक ए नेब्रास्का र आशिष मण्डली विल्कन्सिन र भुटनिज नेपाली टु चर्च आयोवा र अवेकनिङ जेनेरेसन चर्च साउथ डाकोडा र न्यू नेपाली इन्टरनेसनल चर्च इलिनसबाट 10 चर्चले हुन्छ र अहिलेको समयमा होइन यो विषम परिस्थितिमा अथवा जुनसुकै परिस्थितिमा पनि हामीले कुनै पनि मानवीय कार्यलाई एकदमै विशुद्ध तरिकाले मानवीय ढङ्गले नै हेरौँ भने यहाँलाई आग्रह कुनै पनि प्रकारको जातिवादी कुनै पनि साम्प्रदायिक कुनै पनि त्यो रङ्गभेदको आँखाले त्यो खालको चस्मा लगाएर हामी नहरौँ एकदमै सभा मनले स्वच्छ प्रकारले व्यवहार गरौँ यदि हामीले राम्रो व्यवहार गऱ्यौँ भने अरूले पनि हामीले राम्रो व्यवहार गर्छ भन्ने मान्यतालाई राखेर र हामी नकारात्मक भन्दा पनि सकारात्मक कुरालाई बढावा दिने काम गरौँ र आजको यो 40 घर परिवारलाईको रात कार्यक्रमलाई जोड्नको निमित्त सर्वप्रथम त म धन्यवाद दिन चाहन्छु डेभिड ढाङ्ग्रेम राईज्यू जसको माथतबाट मैले अमर पिठाकोटीज्यूसँग परिचित भएँ जो चाहिँ अहिले हाल युएसमा हुनुहुन्छ र अमर पिठाकोटीज्यूको समन्वयले गर्दाखेरि त्यो टिमसँग त्यो चर्चको द्वारा चाहिँ यो आज कार्यक्रम हुन सम्पन्न भएको छ उहाँहरूको डोनेसनको लागि सम्पूर्ण सहयोगी हातहरूलाई एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु जसले यो जोखिमको बेलामा अमेरिकामा पनि आफैमा एउटा जोखिमको समय छ अहिले अमेरिका आफैमा सबैभन्दा बढी पीडित पनि भइरहेछ यो कोरोना भाइरस कारणले गर्दाखेरि र त्यहाँ रहनु भएका सम्पूर्ण जतिले सहयोग गर्नुभएको छ आफू समस्यामा हुँदाहुँदै पनि आफ्नो वरपरको समस्यालाई बिर्सेर आफ्नो देशको लागि छोडिएको देशलाई आफ्नो जातिलाई सम्झिनु भएको छ यस महान कार्यको लागि एकदमै धेरै धन्यवाद भन्दै आजको यस सात कार्यक्रमतर्फ तपाईँहरू सबैलाई म जोड्न चाहन्छु यो नानी यो नानी एक्लै बस्नुहुन्छ क्या मा उसको दाजु भाइ हो सानो भाइ छ अनि उसको नाम दिएको यो अनि आमा बुवाहरू आमा बाउ मरेको आमा चाहिँ कहाँ छ होला पत्ता छ कहाँ पढ्छ यो नानी अहिले उता हाम्रो बाल नबु नानी नमस्कार तपाईँको नाम के हो शिखा माझी अनि तपाईँ को हुनुहुन्छ घरमा शिखा माझी हो ए अनि दाजु पनि हुनुहुन्छ
भाइ हुनुहुन्छ अहिले चाहिँ कहाँ पढ्दै छ अरे बाल नम्बर भनेछ उहाँलाई चाहिँ तपाईले हेर्दै हुन्छ अहिले बाल नम्बर नम्बर तपाईले उहाँलाई चाहिँ तपाईले केयर गर्दै हुन्छ मेरो नाति बदाइनीको छोरा हो ए मम्मी कन्ट्याक्ट भन्नु न उहाँको अहिले पल पनि त्यस्तै हो बिपताओ पताओ ए अनि उहाँको बुवा चाहिँ भनेछ एक्सपायर हुनु भएको हो अ कहिले देखिन तपाईसँग हुनुहुन्छ उहाँ कहाँ पढ्दै छ 3 वर्ष 3 वर्ष भयो तपाईसँग होला है अनि अहिले भनेछ तपाईकोमै खानपिन चाहिँ तपाईले गराइदिनु हुन्छ है तपाईले जस्तो एकदम राम्रो काम गर्नु भएको छ है यो त को लानुहुन्छ नबे दादा तर अंकल जी नमस्कार नमस्कार बोल्नु न ए बोल्नु चाहिँ हुन्छ नमस्कार है नमस्कार ए तपाईको एउटा हात चाहिँ राम्रो चल्छले हो हात र खुट्टा नि एक साइड कि एक साइड हो ए एउटा एउटा खुट्टा र एउटा चाहिँ भने चाहिँ कोइले बडा यस्तो भएको मलाई 3 वर्ष भयो है प्रेसरले हो प्रेसरले हानेको ए अनि अहिले यहाँ चाहिँ आफै हिँडेर आउनु भएको हो ए बुहारी ल्याइदिनु भएको अनि तपाईँ त घरमै बस्नु भएको पनि हुन्थ्यो होला नि त तपाईँ बिना होइन दिइहाल्नुहुन्छ नि तपाईँलाई क्याम्प प्रतिनिधिले चिनिहाल्नुहुन्थ्यो होला त नि तपाईँ तपाईँ भनेपछि अहिले यहाँ रातले रात थाप्नु भएको सामग्री खाद्यान्न सामग्री खाद्यान्न अनि तपाईँलाई चाहिँ तपाईँ बिना यहाँ दिनुहुन्न भनेर भन्नुभएको ए परिवारमा कतिजना हुन्छ ए सँगै बस्नुहुन्छ फाल्टै अनि उहाँलाई चाहिँ कसले खाना पकाएर खुवाउनुहुन्छ ए छोरा अर्को छोराले हेर्नुहुन्छ तपाईँलाई भनेपछि घरमा कतिजना बस्नुहुन्छ तपाईँहरू अहिले चारजना हुन्छ अनि रात योभन्दा अगाडि पनि थाप्नु भएको छ कि छैन अहिलेसम्म अहिलेसम्म थाप्नु भएको छैन थाप्नु भएको छ चामल थाप्नु भएको छ भनेको हजुर ए अनि अहिले घरमा चामल छ तपाईँको खाने चामल छ घरमा ए कति दिन नपुग्छ तपाईँको चामल तपाईँले हेर्नुभएको छैन नि अहिले अनि तपाईँलाई यहाँ बुहारीले डोराइदिनु भएको ए तपाईँलाई यहाँ बस्नु गाह्रो भएको होला नि त खुट्टा यति हतार भयो गाह्रो छ भने तपाईँ घर जाँदा हुन्छ तपाईँको नाममा यहाँ पठाइदिनु भनेर पठाइदिनु तपाईँ हेर्नुहुन्छ यहाँ ए होइन यो चाहिँ भन्नाले तपाईँ जागिर भन्नुहुन्छ कि बिना पैसा त्यही गर्नुहुन्छ बिना पैसा यहाँ गर्नुहुन्छ के गर्नुहुन्छ तपाईँले यहाँ पैसा यहाँ त अब यो गम्बा नि सबै हामीले गर्छौँ यो वृद्धाश्रममै हेर्नुहुन्छ है तपाईँले अनि तपाईँले के छ रात पाउनु भयो मैले केही नै पाएको छैन मैले गम्बा पनि पैसा पाएको छैन अनि रात पाउनु भएको छैन रात चाहिँ यो रात चाहिँ अहिले कोरोनामा जुन रात बाँडिरहेको छ नि त्यो रात तपाईँले पाउनु भएको छ कि छैन भने तपाईँले पाउनु भयो अनि रातै पाउनु भएको छैन अहिलेसम्म चामलहरू पाउनु भएको भएन भनेको यहाँको होइन कि मैले त्यो जुन रात कार्यक्रम छ नि अहिले क्याम्पमा रात बाँडिरहेको छ नि रातहरू पाउनु भएको छ कि छैन हजुर पाउनु भएको अनि आज तपाईँको नाम छैन होइन आज यहाँ नाम छैन तपाईँको बाजे नमस्कार नमस्कार तपाईँको नाम के हो हजुर मणिप्रसाद गुरुङ कति वर्ष पुग्नु भने उनासी वर्ष पुग्नु भयो अनि आज यहाँ चाहिँ कता हिँड्नु भएको तपाईँ अब यहाँ खाद्यान्नहरू केही पाइन्छ भनेर खाद्यान्न लिनुहुनु भएको सामग्री ए पाउँछ भन्नु अनि योभन्दा अगाडि पाउनु भएको छैन तपाईँले लानुभएको छ लानुभएको छ घरमा नि अहिले चामल छैछ नि तपाईँको घरमा खानेकुराहरू छ चामल ए कतिजना हुनुहुन्छ नि तपाईँहरू अनि सानो नानीहरू थिएन तपाईँ घरमा तपाईँले अनि बोकेर लानु सक्नुहुन्छ त अहिले रात अनि सक्नुहुन्न होला नि त तपाईँको घरमा कत्रो कत्रो हुनुहुन्छ तपाईँहरू परिवारमा को हुनुहुन्छ श्रीमान श्रीमती मात्रै अनि छोराछोरीहरू हुनुहुन्न है
अनि भनेपछि अलि तपाईलाई अब कसले बोकेर लगिदिनुहुन्छ यहाँ स्वयंसेवकहरु लगिदिनुहुन्छ चामल बोकेर अब अंकल जीले फेरि अंकल जीलाई फेरि कसले बोक्दिनु अंकल जी अनि कसले बोक्दिने अब तपाईलाई सक्नुहुन्छ चामल बोक्नु नामलो लाएर लान्छु कोही नामलो ए नाम एकासी वर्ष पुगिसक्नु भन्नुहुन्छ होइन भाइ भाइ तपाईँ घर कति टाढो छ होइन उहाँहरू सबै अपाङ्ग अहिले अहिले नाम भएको छ त्यही अपाङ्ग अथवा एकल महिला केही गर्न नसक्ने एकल महिला पनि हो कान पनि सुन्दैन प्रियङ्का भुजेल भयो त्यस्तै गरेर धनपति भुजेल धनपति भुजेल धनपति एकदमै हामीले चाहिँ दयनीय र अति जोखिममा रहेको र कोही चाहिँ यति नै यो के अरे आमाबाउ विहीनता भएको चाहिँ यो बच्चाहरूलाई चाहिँ हामीले चाहिँ वितरण गरेको छ कोही अपाङ्गता भएकोहरूलाई र एकदमै यो राम्रो राहत छ यो अहिले हामीले यो चालिस परिवारलाई हामीले दिएको राहत चाहिँ एकदमै यो अति जोखिम र अति नाजुक र एकदमै यसमा चाहिँ दयनीय अवस्थाको परिवारलाई हामीले चाहिँ वितरण गर्नु सफल भएको छ र यो चाहिँ आज यो वितरण भएको चाहिँ यो चाहिँ दिएको राहत चाहिँ यो दोस्रो हो र यो चाहिँ यसरी दिँदाखेरि चाहिँ एकदम हामी यसलाई चाहिँ एकदम सहज स्वीकार एकदम हामी स्वागत गर्दै यो चाहिँ एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छौँ ताकि आज हाम्रो शरणार्थीहरूले पनि एउटा मानवतालाई साथ दिएर हात दिनुभएको सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु म केएमसेटको तर्फ हस् हस् धन्यवाद थ्याङ्क यू